प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मित्र राष्ट्र चीनको राजकीय भ्रमणका लागि आज चीन पुगेका छन्। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसंघको 78 महासभालाई सम्बोधन गरेर आजै न्यूयोर्कबाट हाङजाउ सहर आइपुगेका हुन्। प्रधानमन्त्रीलाई हाङजाउ सहरको हाङजाउ विमानस्थलमा चीन सरकारका खेलकुद तथा सामान्य प्रशासन मन्त्री एवं चिनिया ओलम्पिक कमिटिका अध्यक्ष गाव झिधानले स्वागत गरेका छन्। प्रधानमन्त्री दाहालले यही सेप्टेम्बर 22 राष्ट्रसंघीय महासभालाई सम्बोधन गरेका थिए। प्रधानमन्त्री दाहाल सो सहरमा आयोजना गरिएको 1900 एसियन गेमको समुद्घाटन समारोहमा सहभागी हुने कार्यक्रम रहेको छ। यसै गरी हाङजाउमा नै प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नेछन्। उनीहरूबीच सो सहरमा उच्च स्तरीय वार्ता हुने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। उक्त अवसरमा चीनका लागि नेपाली राजदूत विष्णुपुकार श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत छनसुङ पनि रहेका थिए। प्रधानमन्त्री दाहाल उक्त कार्यक्रमपछि चीनको राजधानी सहर बेजिङ आउनेछन्। बेजिङमा यही सेप्टेम्बर 25 आफ्ना चिनिया समकक्षी लि छियाङसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको छ। उक्त भेटवार्तापछि प्रधानमन्त्री दाहालले चीनको छोङछिङ महानगरपालिकामा रहेको छोङछिङ एकाडेमी अफ एग्रिकल्चर विज्ञान तथा प्रविधि विकासका क्षेत्रहरूको अवलोकन गर्नेछन्। सो क्षेत्रमा आधुनिक कृषि प्रणालीका साथै चीनले अप्नाएको आधुनिक खेती प्रणालीको बारेमा पनि जानकारी लिनेछन्। महानगरपालिकाले कृषि तथा प्रविधिको क्षेत्रमा छोटो समयमै उच्च सफलता हासिल गरेकोले सो विषयमा अध्ययन अवलोकन गर्ने कार्यक्रम रहेको छ। यस भ्रमणको कार्यसूची अनुसार प्रधानमन्त्री दाहालले चीनको राष्ट्रिय जनकङ्ग्रेसको स्थायी समिति अध्यक्ष झाओ लेजीसँग पनि भेटवार्ता गर्ने कार्यसूची छ। यसै गरी उनले चीन स्थित नेपाली राजदूतावासले आयोजना गर्ने चीन नेपाल लगानी सम्मेलनलाई सम्बोधन गर्नेछन्। सम्मेलनमा नेपाल र चीनका औद्योगिक व्यवसायीहरूको सहभागिता रहनेछ। सो अवसरमा नेपाल र चीनबीच लगानीका क्षेत्र पहिचान गर्नुका साथै लगानी प्रवर्धनका लागि आवश्यक मार्ग प्रशस्त गरिनेछ। सम्मेलनमा सहभागिताका लागि नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वमा नेपालका औद्योगिक व्यवसायीहरू पनि त्यहाँ आइपुगेका छन्। त्यसपछि प्रधानमन्त्री दाहाल नेपालसँग सीमाना जोडिएको चीनको तिब्बत स्वशासित क्षेत्रको भ्रमणमा जानेछन्। तिब्बतमा रहँदा पनि उनले त्यहाँका उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहाल आफ्नो प्रतिनिधिमण्डलसहित यही सेप्टेम्बर 30 नेपाल फर्किने कार्यक्रम छ।